च्याप्टर 11 को एकाउन्टिङ फर मेटेरियल्स एन्ड स्टोर बुझ्दाखेरि चाहिँ यसलाई हामीले लिफो फिफो भनेर पनि बुझ्छौँ। लिफो भनेको चाहिँ लास्ट इन फर्स्ट आउट र फिफो भनेको चाहिँ फर्स्ट इन फर्स्ट आउट मेथड। र यसलाई हामीले प्र्याक्टिकली बुझ्दाखेरि चाहिँ के भनेर बुझ्नु भने यो कुनै पनि स्टोरमा हामीले चाहिँ त्यहाँको खाता निकाल्छौँ। अब त्यो स्टोरमा के भनेर निकाल्नुपर्छ भने हामीले खाता एउटा रिसिप्ट अनि एउटा इस्युड अनि एउटा ब्यालेन्स। सबसे अगाडि हामी ब्यालेन्स भनेको बुझौँ। ब्यालेन्स भनेको चाहिँ अब स्टोरमा अगाडि पनि सामग्री त हुन्छ नि, त्यही स्टोरमा सामग्री हुँदाखेरि अब हामीले अरू थप्यौँ नै अरू रिसिभ गऱ्यौँ नै भने ब्यालेन्समा हामीले प्लस गरेर ल्याउनुपर्छ। त्यस्तै अब हाम्रो स्टोरबाट अरूले सामान किन्यो अरे, अरूले लग्यो अरे, अरू लस भयो अरे, जे भयो पनि अनि लसहरू भयो भने माइनस लेख्छौँ। र मैले एउटा क्वेसन लेखिसकेँ र अगाडि क्वेसन बुझ्छु मैले सोल्युसन दिएर होला। द स्टोर ट्रान्जेक्सन फर द मन्थ अफ भाद्र आर गिभन बिलो भनेको चाहिँ भाद्रको चाहिँ स्टोरमा के आयो के गयो भनेर ट्रान्जेक्सन चाहिँ मुनि दिएको छ अरे। भाद्र फर्स्टमा चाहिँ ओपनिङ स्टक भनेको चाहिँ अघि हामीले भन्यौँ नि अगाडि नै हाम्रो पुरानो स्टोरमा नै अगाडि नै हुन्छ नि त सामान, त्यसमै ब्यालेन्सलाई चाहिँ ओपनिङ स्टकमा र 400 युनिट्स 400 वटा युनिट्स रहेछ 10 इच दरले। भाद्र 3मा पर्चेज अब किन्यो अरे के 1000 युनिट्स एज रुपिज 11 इच भनेर चाहिँ एउटा 1000वटा युनिट्स 1000वटा सामग्रीलाई चाहिँ 11 रुपियाँको दरले किन्यो अरे। भाद्र 5मा इस्युड भनेको चाहिँ अब हामीबाट अरूले इस्युड लियो अरे 5000 युनिट्स इस्युड लियो अरे र हामीले चाहिँ यहाँ चाहिँ हामीलाई रुपिसमा दिएको छैन नि त, त्यसलाई चाहिँ हामीले के गरेर गर्ने भने र रिफो र फिफो मेथडले गर्ने। फर्स्ट इन फर्स्ट आउट मेथड भन्यो भने चाहिँ हामीले ब्यालेन्सको फर्स्ट इन गर्ने र लास्ट इन फर्स्ट आउट भन्यो भने चाहिँ हामीले चाहिँ ब्यालेन्सको लास्ट इन गर्नुपर्छ यहाँ इस्युड गर्दा चाहिँ। र भाद्र 7मा पर्चेज 600 युनिट एट रुपिस 12 इच भनेको र भाद्र 10मा इस्युड 8000 युनिट्स। सधैँ फिफो र लिफो मेथडमा चाहिँ के हुन्छ भने फर्स्ट इन भयो भने चाहिँ फर्स्टबाट ब्यालेन्स घटाउने र लिफो भयो भने चाहिँ लास्टबाट घटाउनु पर्छ। र रिटर्न फ्रम डिपार्टमेन्ट र यो बुझौँ है त, रिटर्न टु डिपार्टमेन्ट भनेको भए चाहिँ हाम्रो रिटर्न टु डिपार्टमेन्ट भने चाहिँ हाम्रो स्टोरबाट दिएको भयो र रिटर्न फ्रम डिपार्टमेन्ट भनेको छ नि त यहाँ। अब रिटर्न फ्रम डिपार्टमेन्टबाट हाम्रोमा आयो, हाम्रोमा रिसिभ भयो भने चाहिँ हाम्रो यो रिसिभमा हुन्छ र इस्युड 5000 युनिट्स भनेको छ। र सधैँ फिफो र लिफोको मेथडले फर्स्ट इन र फर्स्ट इनबाट माइनस गर्ने र सोल्युसन गर्ने र क्वेसन अघि नै हामीले हेरिसक्यौँ र यसको फर्मेट चाहिँ यो हुन्छ। डेट कति दिन कति महिनाको डेट अनि पार्टिकुलर्स के पर्यो र रिसिप्ट के आयो होइन। र यिनीहरूभित्र पनि हामीले 3टा हेडिङहरू राख्नुपर्ने हुन्छ। कुन चाहिँ कति पैसा लाग्यो, कति पैसाले आयो, कति रेटले आयो, कति एमाउन्ट भयो भने। सबसे अगाडि क्वान्टिटी कति आयो, रेट कति दरले आयो र एमाउन्ट कति भयो होइन। र यसमा पनि त्यही हुन्छ, क्वान्टिटी कति गयो, इस्युड भने चाहिँ अरूले इस्युड गरेको है, हामी चाहिँ त्यहाँको भएर गर्नु। र रेट कति दरले गयो र एमाउन्ट कति गयो। र यसमा नि त्यही क्वान्टिटी रेट एमाउन्ट कतिले हाम्रो अगाडिकोबाट बढ्यो कि घट्यो, रिसिभ भयो भने हामीलाई बढ्यो र इस्युड भयो भने घट्यो। र अघि नै हामीले क्वेसन लेखिसकेका छौँ। क्वेसनको फर्स्ट टर्ममा के रहेको छ भने ओपनिङ स्टक भाद्र फर्स्ट ओपनिङ स्टक भने चाहिँ कुनै पनि हामीले बिजनेस खोल्दाखेरि
अब अगाडि खोल्दाखेरि हाम्रो ब्यालेन्समा जान्छ नि यो कति छ यो क्वेसनहरु सेटको 204 पेज नम्बरमा गएर नि गर्न सक्छ र 400 into 10 4000 र हामीले एउटा गर्ने बित्तिकै त्यसलाई लाइन बोर्डर तानिहाल्ने किनभने अहिले म भन्छु भाद्र 3 परचेज भनेको चाहिँ किने अब हामीले आयो भित्र रिसिभ भन्यो अब हाम्रो स्टोर भित्र आयो भने परचेज हुन्छ र हामी यो क्याल्कुलेटर पनि थिच्दिहाल्यौँ 1000 into 11,000 अहिले क्याल्कुलेटर आएदेखि हिसाबहरु पनि यति सानो पनि क्याल्कुलेटर आउँदैन क्याल्कुलेटरमा गर्नुपर्छ र हाम्रो थर्ड के छ भाद्र 5 मा इस्युड छ इस्युड ISSUED इस्युड भने चाहिँ हामीले दियो कतिले इस्युड भन्छ 5000 अब यहाँ चाहिँ बुझ्नु पर्ने अब हाम्रो लिफो र फिफो को यहाँ आउँछ काम लिफो फिफो भनेको छ अब लिफो सपोज हामीले चाहिँ फिफो सोधेको छ र पनि यहाँ लिफो सोधेको भए चाहिँ हामीले यताबाट पुच्चा घटाएर राख्थ्यौं लास्ट इन गर्थ्यौं तर हामीलाई चाहिँ क्वेशनले फिफो सोधेको छ फर्स्ट इन गर भनेछ र हामीले 400 रुपैयाँ फर्स्टमा गरेको र हाम्रो यहाँ 500 आएछ यहाँ 400 यहाँबाट लिन्छौं र 100 मुनिबाट लिन्छौं 11 र अब यता 1000 बाट 900 into 11 र फेरि हामीले बोर्डर तान्छौं यहाँ के गर्यौं भने हाम्रो यहाँ पैसा धेरै थियो भने हामीले त्यहीबाट घटाउँथ्यौं तर यहाँ पैसा पुगेन नि त 500 दिएको छ र दुईटाले गरेर 500 बनाउनु पर्छ हामीले र भाद्र 7 मा के छ भाद्र 7 मा परचेज भनिन्छ परचेज 600 युनिट 600 unit into 2 भनेपछि 7200 र यसलाई पनि हामीले सिधै एड गर्दा पनि हुन्छ तर यसरी गरे भने अब पछाडीको रेट अर्कै दरले हुन सक्छ नि त त्यही भएर यसरी गरे राम्रो अब हाम्रो भाद्र 7 सक्यो भाद्र 10 मा के गरेछ त भाद्र 10 मा इस्युड गरेछ फेरि यो चाहिँ हामीले स्टोरको गरिरहेको छौं भनेर बुझ्ने 8000 र 800 अब हामीले यहाँबाट घटाउनु पर्ने किनभने यहीँबाट पुग्यो नि त पैसा हामीलाई र 100 र 600 मुनि झर्यो फेरि बोर्डर तान्ने हाम्रो भाद्र 10 सक्यो भाद्र 12 रिटर्न फ्रम डिपार्टमेन्ट अघि नै भनिसके रिटर्न फ्रम डिपार्टमेन्ट कस्टमर्स रिटर्न फ्रम अरु जेबाट रिटर्न गर्यो भने हामीलाई आयो भनेर सम्झिने रिटर्न टु भनेपछि चाहिँ हामीले दियो गयो भनेर सम्झिने यो मैले केही भाइरल कुरा भन्छैन त्यही हामीले रियल लाइफमै गरिरहेको कन्सेप्चुअल कुरा नै गरिरहेको छु 100 बट 1200 र हामीले चाहिँ यही गर्दै जान्छौं र हाम्रो भाद्र 15 मा के भनेछ नि इस्युड भनेछ अब यसमा इस्युड कति भनेछ नि 500 ले इस्युड भनेछ अब हामीसँग 500 छैन सबसे अगाडि हामीले 100 लिन्छौं माथिबाट अब 400 लिन्छौं मुनिबाट र हामीलाई यहाँ 100 बाँकी भयो
एक्सेप्ट र अब यति बाँकी भयो हैन अरु हामीलाई रिक्वायरमेन्ट के भनेछ छैन त्यसपछि अब हामीले एन्सर अब यति हो र मैले एउटा लिफो मेथड लास्ट इन फर्स्ट आउट मेथडको एउटा क्वेशन लिएको छु सबसे अगाडि क्वेशन बुझ्नु अनि एन्सर सल्भ गर्नु भएको यहाँ के भनेछ भने द स्टोर ट्रान्ज्याक्सन फर द मन्थ अफ पुस आर गिभन बिलो भनेको चाहिँ अब पुस महिनाको चाहिँ स्टोरमा कति रिसिभ भयो कति इस्युड भयो कति ब्यालेन्स भयो कति आयो कति दियो हैन त्यो चाहिँ पुस महिनाको चाहिँ दिएको छ रे अनि हामीले चाहिँ देखायो रे के सबसे अगाडि पुस 1 मा ओपनिङ ब्यालेन्स भनेको चाहिँ सबसे अगाडि ब्यालेन्स लियो हाम्रो अगाडि नै स्टोरमा भएको ब्यालेन्स नै ओपन गरे के त्यो ब्यालेन्स भएकोले नै ओपन 1200 युनिट एट रुपीस 6 each र पुस 5 मा के भन्छ भने पर्चेज हामीले किन्यौं रे 2000 युनिट 7 को तले किन्यौं पुस 8 मा चाहिँ इस्युड गर्यौं इस्युड भनेको चाहिँ हाम्रो स्टोरको सामान कसले अरूले लियो रे 2000 युनिटले र यहाँ पनि बुझ्नु भने यहाँ सधैँ यही इस्युडमै बुझ्नु भने हो हाम्रो लिफो र फिफो मेथड छुट्टिने यहाँ इस्युडमा हामीलाई कतिको दलिल भनेर भनेको छैन हामीले चाहिँ लिफो र फिफोको मेथडले माथि फर्स्टबाट घटाउने हो कि लास्टबाट घटाउने भनेर लिफो र फिफोले गर्नुपर्छ अब यसमा लिफोमा चाहिँ लास्टबाट घटाउनुपर्छ फिफोमा चाहिँ फर्स्टबाट घटाउनुपर्छ र पुस 12 मा पर्चेज हुन्छ फेरि किन्यो रे 800 युनिट एट रुपीस 8 each र पुस 20 मा इस्युड 700 युनिट्स पुस 12 मा चाहिँ रिटर्न फ्रम डिपार्टमेन्ट ल यहाँ बुझौँ है अब रिटर्न फ्रम डिपार्टमेन्ट भनेको चाहिँ अरु डिपार्टमेन्टले चाहिँ त्यो सामान हामीले रिटर्न गर्दै रे के अब यहाँ रिटर्न टु डिपार्टमेन्ट भनेको भए चाहिँ हामीले चाहिँ डिपार्टमेन्टलाई दिएको भनेर थाहा हुन्थ्यो तर रिटर्न फ्रम डिपार्टमेन्ट भन्छ चाहिँ डिपार्टमेन्टले हामीले दिएको भनेर हुन्छ यो चाहिँ हाम्रो रिसिभमा पर्छ र पुस 12 इस्यु भन्छ 500 युनिट्स र यसलाई हामीले सल्भ पनि गरेर हेर्छौँ यो बबाल सजिलो हो हैन यहाँ सबसे अगाडि डेट लेख्छौं पार्टिकुलर्स रिसिप्ट कति आयो कति कहाँबाट आयो हैन कति क्वान्टिटी आयो कति रेटको तरिकाले आयो इस्युड अनि ब्यालेन्स र रिसिप्टमा अगाडि भने जस्तै कति दरले आयो कतिवटा क्वान्टिटी आयो कतिवटा रेटको तरिकाले आयो कति पैसामा आयो हैन त्यस्तै यहाँ पनि कति क्वान्टिटीले दियौं कति रेटले दियौं कस्टमरले लियो कति अमाउन्टमा लियो हैन र ब्यालेन्समा नि क्वान्टिटी कति बढ्यो कति घट्यो भनेर हामीले ब्यालेन्समा हेर्छौं र पुस 1 गरौँ पुस फर्स्ट ओपनिङ ब्यालेन्स यो ब्यालेन्स ओपन गर्दाखेरि हाम्रो सिधै ब्यालेन्स हुन्छ खाता खोल्दाखेरि सिधै हाम्रो ब्यालेन्समा जाँदैन त 1200 into 6 भनेपछि 7200 र पुस 5 मा पर्चेज गरौँ पर्चेज कति दरले गर्यौं 2007 को दरले र हामीले चाहिँ सधैँ ब्यालेन्स गर्दा यिनीहरु दुईटालाई
एड गर्दै राख्ने है अनि इस्युड भयो भने चाहिँ माइनस गरेर र हामीले सधैँ ब्र्याकेट चाहिँ नछुटाउँदा नि हुन्छ हैन पुश 8 को इस्युड भनेको 2000 इस्युड भनेछ अब हामीलाई लास्ट इन लास्ट आउट भनेछ लास्टबाट इन गर्ने र फर्स्टबाट इन गर्ने हैन अघि हामीले फर्स्टबाट इन गरेको थियो अब लास्टबाट इन 2000 कोले गर्यो भने चाहिँ 2000 नै छान्छ हैन अब यहाँ के भएन अब सिधै यो 1200 चाहिँ मुनि जान्छ यो अघि नै मैले भनिरहेको छु यो चाहिँ हामीले एउटा स्टोरको गरिरहेको छौँ त्यो स्टोरमा कति आयो कति गयो भनेर हामीले देखाइरहेको मात्र 800 into 8 6400 1200 6 पुश 20 में के भन्छ इस्युड पुश 12 इस्युड 700 हामी छ into 8 700 into 8 5600 अब 1200 100 into 800 Push 21 return from department यो चाहिँ हामीलाई आफू है डिपार्टमेन्टले हामीलाई फेरि फिर्ता दिए रे डिपार्टमेन्ट अब डिपिआरटी यहाँ डिपार्टमेन्ट नभएर रिटर्न फ्रम कस्टमर रिटर्न फ्रम वर्क इन्डस्ट्री भनेर नै आउँछ त्यो पनि हामीले रिसिभ भएको फेरि रिटर्न टु डिपार्टमेन्ट अथवा कस्टमर अथवा इन्डस्ट्री भन्यो भने चाहिँ हामीले इस्युड भनेर बुझ्नुपर्छ 100 800 1200 6 7400 100 800 र हाम्रो लास्ट पुश 25 मा के कति इस्यु गरेछ 500 र 500 सिधै हामीसँग ब्यालेन्स बिस्तारै बिस्तारै घटाउँदै ल्याउँछ 200 सक्यो अब कति बाँकी हो 300 ल्याएपछि 1200 बाट 900 बाँकी 900 into 6 5400 र हाम्रो ब्यालेन्स यही हो र हाम्रो एन्सर यही हो अब यहाँ 2-3 वटा आएको थियो भने एड गर्थ्यौं र एउटा मात्रै आयो झन् सिधै एन्सर दिनु क्लोजिङ स्टक 900 units at the rate 6 for rupees 5400